नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घको छैटौँ राष्ट्रिय महाधिवेशनले चन्द्रप्रसाद चौधरीको अध्यक्षतामा छत्तिस सदस्यीय कार्य समिति चयन गरेको छ शनिबार काठमाडौँको बस पार्क स्थित तनहु समाजको भवनमा सम्पन्न अधि महाधिवेशनले चन्द्रप्रसाद चौधरीलाई अध्यक्षमा चयन गरेको हो आदिवासी जनजातिको अट्ठाइसवटा जातीय विद्यार्थी सङ्गठनको सहभागितामा थारू विद्यार्थी सङ्घका अध्यक्ष समेत रहेका चौधरी सर्वसम्मतले मनोनित भएका हुन् यस्तै गरी महाधिवेशनले कुमाल समाज विद्यार्थी ट सचिवमा शम्भु कुमारलाई पनि सर्वसम्मतिले चयन गरेको छ उनी कुमार विद्यार्थी समाज केन्द्रको उपाध्यक्ष हुन् छैटौँ महाअवेशनले एकजना वरिष्ठ उपाध्यक्ष छजना उपाध्यक्ष एकजना महासचिव तिनजना सचिव र एकजना कोषाध्यक्ष गरी छत्ती सदस्यीय समिति गठन गरेको हो कार्यक्रममा बोल्नुहुँदै नेपाल आदिवासी जनजाति विद्यार्थी महासङ्घका निवर्तमान अध्यक्ष धुजाङ शेर्पाले राजनीतिक अवस्था जे जस्तै भए तापनि सिङ्गो आदिवासी जनजातिका आन्दोलन र मुद्दाहरूमा केन्द्रित हुन विभिन्न भातृ सङ्गठनहरूलाई आग्रह गर्नुभयो साथै उहाँले नयाँ नेतृत्वमा चयन भएका सबैलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्नुभएको छ विवादका कारण विगत दुई वर्षदेखि हुन नसकेको महाधिवेशनमा देशभरिका प्रदेश जिल्ला र महासङ्घमा आबद्ध जातीय विद्यार्थी घटना सङ्गठनहरूबाट गरी दुई सय प्रतिनिधिको सहभागिता रहेको थियो